हे गाइज वेलकम बैक टू माय यूट्यूब चैनल नमस्कार स्वागत है सब नेपाली, दाजु भाई दीदी बहन हाम्रो कुर्मी टेक युट्युब च्यानलमा साथीहरू सधैँ जस्तो आज पनि म तपाईँहरूको अगाडि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेछु र आजको यो भिडियोमा रोमेनियाबाट आएको डिमान्डको बारेमा कुरा गर्छु साथीहरू रोमेनियामा रहेको एउटा प्रतिष्ठ कम्पनीबाट केही नेपाली वर्करको लागि भिसाको डिमान्ड आएछ साथीहरू यो डिमान्ड नेपालको कुन मेन पावरमा आएछ रोमेनियाको कुन कम्पनीबाट डिमान्ड आएछ के कामको लागि कतिजना चाहियो स्यालेरी कति छ र यो डिमान्डलाई नेपाल गभर्मेन्टले कहिले अप्रुभल गरेछ त्यो सम्पूर्ण जानकारी म तपाईँहरूलाई यो भिडियोमा चाहिँ डिटेल दिन गइरहेछ तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नु र अगाडि दिनमा अझ यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने भिडियोको तल राइट साइडमा एउटा सब्सक्राइब बटन देखिरहेछ त्यो बटन दबाएर च्यानललाई सब्सक्राइब गर्नु साथीहरू च्यानल सब्सक्राइब गरेपछि साइडमा एउटा नोटिफिकेसन बेल आउँछ त्यो नोटिफिकेसन बेलमा क्लिक गरेर अलमा थिचेर राख्नुहोस् मेरो अर्को भिडियोको अपडेट पाउनको लागि र तपाईँहरूले फेसबुक र इन्स्टाग्राम चलाउनुहुन्छ भने मेरो फेसबुक र इन्स्टाग्रामको लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा छ तपाईँहरू त्यहाँ गएर पनि मलाई फलो गरेर राख्नुहोस् साथीहरू फलो गरेपछि तपाईँलाई केही क्वेसन सोध्नु छ भने तपाईँहरू त्यहाँ पनि मसँग माइसेज पनि गर्न सकिन्छ ल साथीहरू बडो टपिकतर्फ पहिला म तपाईँहरूलाई डिमान्ड डिमान्ड लेटर जुन छ त्यो डिमान्ड लेटर एक्सप्लेन गर्छु अनि त्यस यो डिमान्ड चाहिँ रियल छ कि फेक त्यो म तपाईँहरूलाई ल्यापटपको स्क्रिनमा गएर चेक गरेर देखाइदिन्छु ल साथीहरू बरु टपिकतर्फ जुन डिमान्ड लेटर छ साथीहरू सेस त्यो पा चाहिँ यहाँ साइडमा पप भइरहेछ तपाईँहरू हेर्नुहोस् र माथि छ रोमेनियामा रोजगार त्यस्तै यहाँ चाहिँ कम्पनीको नाम छ साथीहरू कम्पनीको नाम नफाद नफादा कन्ट्रक्सन होइन नफादा कन्ट्रक्सन ओभिडियो ओभिडियो ओविडियो एस आर एल रहेसआरएल तैयार यहाँ हेनो रोमेनिया में यह कंपनी रहे डिमाड को जो लट नंबर होगा साथी लट नंबर रहे टू फाइव एट जीरो थ्री जीरो म फिर एक चोटी लट नंबर भाजपा पच्चिस अस्सी तिस यो डिमान्डको लोट नम्बर छ त्यस्तै यहाँ देखाइरहेछ प्रुफ स्वीकृति मिति यो डिमान्डलाई नेपाल गभर्मेन्टले कहिले अप्रुभल गरेको थियो कहिले स्वीकृति गरेको थियो त्यो डेट चाहिँ यहाँ देखाइरहेछ दुई साल बाह्र महिना तेह्र गतेमा यो डिमान्डलाई नेपाल गभर्मेन्टले अप्रुभल गरेको छ आज चाहिँ साथीहरू चौध गते भइसक्यो हिजो नै यो डिमान्डलाई नेपाल गभर्मेन्टले अप्रुभल गरेको थियो अब यो पेपरमा देखाइरहेछ अब म तपाईँलाई यो नेपाल गभर्मेन्टको साइडमा पनि गएर चेक गरेर देखाउँछु कि सेम डेट छ कि छैन त्यस्तै यहाँ चाहिँ साथीहरू कामदारको पद लेखेछ के कामको लागि कतिजना चाहियो र सेलरी कति छ तपाईँहरू यहाँ चाहिँ हेर्नु साथीहरू यहाँ चाहिँ लेखेछ चा, ब्लास्ट्री सरी ब्लास्टर पेन्टर चाहियो हाई एक्सपिरियन्समा होइन हाई एक्सपिरियन्स भएको ब्लास्टर पेन्टर चाहियो तिनजना पुरुषमा सेलरी चाहिँ सात सय बिस युएसडी हुन्छ नेपाली करेन्सीमा सतासी हजार पाँच सौ छ्यासठ रुपियाँ त्यस्तै यहाँ लेखेछ ब्लास्टर पेन्टर मिडियम एक्सपिरियन्समा चाहियो होइन जसको अलिकति पनि एक्सपिरियन्स छ होइन सेंटर में जो होना एटा चाहिए हाई एक्सपीरियंस होडियम एक्सपीरियस होता अब यह मीडियम एक्सपीरियंस को छजना को रिक्वायरमेंट सुरुष को सैलरी चाहिए सात सौ यूएसडी करेंसी में पचास हजार एक सौ चौंतीस रुपया होस्त यहाँ साथी हाइड्रो हाइड्रोमेकैनिक्स है कंस्ट्रक्सन को लगी एकजा फोरमेन चाहिए तैं साथी सैलरी चाहिए इसको चाहिए फोरमेन को सैलरी दुई हजार पचास यूएसडी दुई हजार पचास यूएसडी अब धर हजार पचास यूएसडी चाहिए गवर्नमेंट को साइड में रेली में छाइना तो मैं चेक करे देखा भिडियो अंतिम समय हे मेरे भिडियो अलग लमो हो सब कुछ स्टेप बाई स्टेप एक्सप्लेन कर दुई हजार पचास यूएसडी कोी करेंसी में गाखे दुई लाख उनपचास हजार हो दुई लाख उनपचास हजार तिन सय एकैस रुपियाँ हुन्छ त्यस्तै यहाँ चाहिँ साथीहरू लेखेको छ हेल्परको पनि डिमान्ड छ तिनजना हेल्परको पनि रिक्वायरमेन्ट छ पुरुषमा हेल्पर चाहियो सेलरी चाहिँ छ सय नब्बे छ सय नि छ सय नब्बे इएसडीको त्रियासी हजार नौ सय सत्तर रुपियाँ हुन्छ अब यिनीहरूलाई चाहिँ साथीहरू सबैलाई आठ घन्टा ड्युटी गर्नुपर्छ हप्तामा छ दिन काम गर्नुपर्छ वार्षिक विधा कम्पनीको नेम अनुसारले दिने हो खाना र बस्न चाहिँ कम्पनीले दिने हो र एग्रिमेन्ट चाहिँ दुई वर्षको हुन्छ अब यो डिमान्डको अन्तर्वार्ता कहिले हो इन्टरभ्यू कहिले हो त्यो पनि सेन्टरमा देखाइरहेछ अन्तर्वार्ता मेन पावर कार्यालय ललितपुरमा दुई चैत एक्काइस एक गते त्यस्तै यहाँ चाहिँ चार अप्रिल दुई हजार बाइसमा चा। हुनेछ आज चाहिँ साथीहरू अठाइस अप्रिल भइसक्यो चार अप्रेलको यो डिमान्डको इन्टरभ्यू छ तपाईँहरू जान चाहनुहुन्छ भने म तपाईँहरूलाई मेन पावरको सम्पूर्ण डिटेल दिन गइरहेछु यहाँ पनि पेपरमा पनि म्यान पावरको डिटेल छ र म आफ्नो ल्यापटपको स्क्रिनमा गएर पनि त्यहाँ पनि मेन पावरको जति कन्ट्याक्ट डिटेल हुन्छ त्यो सबै म तपाईँहरूलाई दिन्छु यहाँ चाहिँ साथीहरू के छ मेन पावरको नाम लाबोट्री या चार कन्सल्टन्सी होइन सडी कन्सल्टन्स प्राइभेट लिमिटेडमा यो डिमान्ड छ र यसको कन्ट्याक्ट नम्बर जुन अलिकति छ त्यो सबै यहाँ चाहिँ पेपरमा देखाइरहेछ अब यहाँ चाहिँ साथीहरू नेपाल गभर्मेन्टले यसको यसलाई जुन लाइसेन्स नम्बर दिएको छ त्यो लाइसेन्स नम्बर पनि कोर्नलमा देखाइरहेछ तर पेपरमा चाहिँ राम्रोसित बुझ्दैन त्यसको लागि चाहिँ म आफ्नो ल्यापटपको स्क्रिनमा जान्छु र यो डिमान्ड रेलीमा चाहिँ सेम डेटमा नेपाल गभर्मेन्टले अप्रुभल गरेछ कि गरेको छैन र जुन युएसिडी मैले देखायो दुई हजार पचास त्यो चाहिँ रियालिटीमा सेलेरी छ कि छैन त्यो कुरा पनि म तपाईँलाई चेक गरेर देखाउँछु ल ल्यापटपको ल म चाहिँ आफ्नो ल्यापटपको स्क्रिनमा आएर वैदेशिक रोजगारको साइड चाहिँ ओपन गरेर राखेको छु जुन पेजमा चाहिँ जबहरू सर्च हुन्छ त्यो पेज चाहिँ ओपन गरेर राखेको छु अब यो पेजमा चाहिँ जुन म तपाईँहरूलाई डिमान्ड देखाएको थियो दुई हजार पचास युएसडीको दुई हजार पचास युएसडीको नेपाली करेन्सी उहाँ दुई लाखभन्दा माथि नै हुन्छ त्यो डिमान्ड म तपाईँहरूलाई जुन पेपरमा देखाएको थियो त्यो डिमान्ड म यहाँ चाहिँ चेक गर्न छु यो साइडमा चाहिँ नेपाल गभर्मेन्टको साइडमा चाहिँ त्यो डिमान्ड चाहिँ लिस्टेड छ कि छैन त्यो म चेक गर्न छु ल साथीहरू धेरै ढिलो नगरौँ भिडियो सुरु गरौँ यहाँ चाहिँ म पुरुषको डिमान्ड म तपाईँहरूलाई देखाएको थियो त्यसको लागि यहाँ चाहिँ पुरुषमा सिलेक्ट गर्छु पुरुषमा सिलेक्ट गरेपछि यहाँ चाहिँ देखाइरहेछ कन्ट्री कुन कन्ट्री कुन कन्ट्रीको डिमान्ड चाहिँ तपाईँ चेक गर्न चाहनुहुन्छ यहाँ चाहिँ म रोमेनियाको डिमान्ड म तपाईँहरूलाई देखाएको थियो म को डिमान्ड चाहिँ चेक गर्न गइरहेछु त्यसको लागि स्क्रोल डाउन गर्छु र तपाईँहरू यहाँ चाहिँ रोमेनिया आइसकेछ म रोमेनिया सिलेक्ट गर्छु रोमेनिया सिलेक्ट गरेपछि यहाँ भनिरहेछ कुन मेन पावरमा यो डिमान्ड आएछ त्यो मेन पावरको चाहिँ नाम टाइप गर्नको लागि यसमा भनिरहेछ म नाम चाहिँ टाइप गर्न गइरहेको यसमा चाहिँ तपाईँहरू हेर्नुहोस् लाइब्रेट्री या चार कन्सल्टन्ट्स प्राइभेट लिमिटेडमा यो डिमान्ड छ त्यसको लागि म यो मेन पावर सिलेक्ट गर्छु त्यस्तै छ इम्प्लोयर रोजगारदाता होइन कुन कम्पनीबाट डिमान्ड आएछ त्यो कम्पनीको नाम चाहिँ यसमा टाइप गर्नको लागि भनिरहेछ म चाहिँ टाइप गरिरहेछु नफादा कन्स्ट्रक्सन ओभिडिओ एसआरएल थियो यस होइन यसलाई म सिलेक्ट गर्छु कामदारको पद कुन कामको डिमान्ड चाहिँ कुन कामको लागि तपाईँ चाहिँ डिमान्ड खोजिरहेछु म चाहिँ यसमा फोरमेन थियो म चाहिँ फोर होइन फोरमेन त्यस्तै यहाँ चाहिँ म यहाँ यसमा फोर मेन टाइप गर्छु फोर मेन हाइड्रो हाइड्रो मेकानिक्स कन्स्ट्रक्सन थियो हैन यो नि थियो यसमा म सिलेक्ट गरेर यसलाई सिलेक्ट गर्छु त्यस्तै यहाँ छ इन्टरभ्यू कुन ठाउँमा छ ललितपुरमा इन्टरभ्यू छ त्यसको लागि म यसमा चाहिँ ललितपुर सिलेक्ट गर्छु ललितपुर सिलेक्ट गरेपछि कुन डेट देखि कुन डेट सम्म यसको इन्टरभ्यू छ म यहाँ चाहिँ 31 मार्च देखि चार अप्रेलसम्म यसको इन्टरभ्यू छ चार अप्रेलको त्यसको लागि यसमा म चार अप्रिल चाहिँ टाइप गर्छु यति गरेपछि साथीहरू म खोज्नुहोस्मा क्लिक गर्छु र हेर्छु खोज्नुहोस्मा सर्च गरेपछि मात्र यसमा रिजल्ट आउँछ भने थाहा हुन्छ यो डिमान्ड चाहिँ रियल छ कि छैन यहाँ चाहिँ म सर्च गर्छु तपाईँहरू लाइभ हेर्नुहोस् सर्च गरेपछि तपाईँहरू हेर्नुहोस् यहाँ चाहिँ ओपन भएर डिटेल्स ओपन भएर निचा तल चाहिँ देखाइरहेछ यहाँ अलमा चाहिँ एउटा डिमान्ड मात्रै छ यहाँ लट नम्बर देखाइरहेछ पच्चिस अस्सी तिस त्यस यहाँ चाहिँ फोरमेन हाइड्रो मेक्यानिक्स कन्ट्रक्सन देखाइरहेछ यो कम्पनीको नाम छ नफा नफादा कन्ट्रक्सन त्यस त्यहाँ चाहिँ कन्ट्री रोमेनियाबाट र सेलरी चाहिँ दुई हजार पचास युएसडी चाहिँ साथीहरू रेलीमा छ तपाईँहरू जान चाहनुहुन्छ मलाई सम्पूर्ण डिटेल म यो भिडियोमा चाहिँ दिन्छु भिडियो मेरो बाह्र मिनट चौध मिनटको हुन्छ तर टेन्सन छैन म चाहिँ सबै कुरा चाहिँ स्टेप बाई स्टेप चाहिँ भेरिफाई गर्छु यहाँ चाहिँ सबै भ्यू डिटेल्समा म क्लिक गर्छु भ्यू डिटेल्समा क्लिक गरेपछि म तपाईँहरूलाई देखाइदिन्छु यसको पुरै डिटेल्स चाहिँ ओपन भएर आउँछ तपाईँहरू हेर्नुहोस् यहाँ चाहिँ डिस्क्रिप्सन विवरण आइसकेको छ लट नम्बर पच्चिस अस्सी तिस त्यस्तै यहाँ चाहिँ लट अप्रुभल डेट त्यस लट स्वीकृति भएको मिति दुई हजार बाइस ता दुई हजार बाइस तिन महिना सत्ताइस तारिकमा आज अठाइस तारिक भइसक्यो हिजो नि यो डिमान्डलाई नेपाल गभर्मेन्टले अप्रुभल गरेछ कम्पनीको नाम यहाँ देखाइरहेछ नफादा कन्स्ट्रक्सन त्यस्तै यहाँ चाहिँ रिक्वायरिङ एजेन्सी यहाँ चाहिँ मेन पावरको नाम पनि देखाइरहेछ र यतापट्टि साथीहरू दन्दा दन्दा प्रसाद uh, काप्री देखाइरहेछ यसको कन्ट्याक्ट नम्बर यहाँ चाहिँ दुईटा देखाइरहेछ चा। तपाईँहरू यहाँबाट पनि नम्बर उठाउन सकिन्छौँ र यो मेन पावर पावरको वेबसाइटको uh, लिङ्क पनि यहाँ देखाइरहेछ त्यस्तै यहाँ चाहिँ चा लाइसेन्स नम्बर यो मेन पावर पावरलाई नेपाल गभर्मेन्टले जुन लाइसेन्स दिएछ त्यो लाइसेन्स नम्बर पनि देखाइरहेछ नौ सय बाइस स्लाइस जिरो सडसट्ठी स्लाइस जिरो अडसट्ठी साथीहरू यो डिमान्ड रेली छ कुनै फेक छैन तपाईँहरू हेर्नुहोस् यहाँ चाहिँ म यहाँ चाहिँ साथीहरू कन्ट्री रोमेनिया र तलब चाहिँ यहाँ देखाइरहेछ दुई हजार पचास यसरी नेपाली करेन्सीमा दुई लाख उन्चालिस हजार आठ सय पचास रुपियाँ हुन्छ म यसलाई स्क्रोल डाउन गरेर यहाँ चाहिँ सम्पूर्ण डिटेल यसमा राखेको छ साथीहरू यो डिमान्ड कुनै फेक छैन रियली छ अब म तपाईँहरूलाई जुन तरिकाले एलटी नम्बर हालेर म जुन तरिकाले पहिला चेक गर्थेँ थियो त्यो सेम तरिकाले आज पनि म तपाईँलाई चेक गरेर देखाइदिन्छु यहाँबाट सिम्पल म यो यो चाहिँ लट नम्बर जुन हुन्छ त्यो लट नम्बर यहाँ चाहिँ कपी गर्छु र नेपाल वैदेशिक रोजगारको होम पेजमा जान्छु यहाँ चाहिँ यो नेपाल वैदेशिक रोजगारको होम पेज भइसक्यो अब यहाँ चाहिँ म यसलाई एलटी नम्बर यसलाई म यसमा चाहिँ एलटी नम्बर चाहिँ पेस्ट गर्छु र पेस्ट गरेपछि यहाँ चाहिँ खोज्नुहोस्मा क्लिक गर्छु र चेक गर्छु यो साइडमा पनि त्यो डिमान्डहरू एभाइलेबल छ कि छैन साथीहरू यो सर्च लिइरहेछ सर्च लिएपछि म तपाईँहरूलाई अगाडिको प्रोसेस चाहिँ देखाउँछु यहाँ चाहिँ सर्च सर्च भएर रिजल्ट पनि आइसकेको छ चा, यहाँ चाहिँ नो डिस्प्ले बताइरहेछ अब खोइ मैले चाहिँ केही मिस्टेक गरेँ होला त्यसको लागि चाहिँ नो डिस्प्ले देखाइरहेछ म फेरि एकचोटि रिफ्रेस गरेर यहाँ चाहिँ होम पेज गरेर फेरि म चाहिँ एकचोटि एलटी नम्बर हालेर तपाईँहरूको अगाडि नै लाइभ नै देखाउँछु तपाईँहरू म चाहिँ केही स्किप गर्दिनँ भिडियोबाट म केही काटेर हाल्दिनँ म यसमा चाहिँ जुन एलटी नम्बर थियो पच्चिस अस्सी तिस थियो त्यो पच्चिस अस्सी तिस म यसमा चाहिँ टाइप गर्छु टू फाइभ एट जिरो थ्री जिरो यति एलटी नम्बर थियो म यसमा चाहिँ खोज्नुहोस्मा क्लिक गर्छु खोज्नुहोस्मा क्लिक गरेपछि यो चाहिँ सर्च लिइरहेछ सर्च भएपछि जुन रिजल्ट आउँछ त्यो रिजल्टमा म चेक गर्छु त्यो जुन डिमान्ड म तपाईँहरूलाई देखायो त्यो डिमान्ड चाहिँ यो साइडमा लिस्टेड छ चा कि छैन साथीहरू यो डिमान्ड चाहिँ यो साइडमा चाहिँ लिस्टेड छ चा, यो डिमान्ड जेन्युअन छ तपाईँहरू जान चाहनुहुन्छ चा, यहाँ चाहिँ सबै डिटेल्स ओपन भएर आइसकेको छ रिक्वायरिङ एजेन्सी यो मेन पावर को नाम भइसक्यो लट नम्बर भइसक्यो कंट्री रोमेनिया को नाम नफादा कन्ट्रक्सन त्यस्तै यहाँ चाहिँ अप्रुभल डेट दुई हजार बाइस सत्ताइस तारिक यहाँ चाहिँ के के कामको लागि कति कतिजना छ यो सेलरी कति कति छ सम्पूर्ण डिटेल्समा छ यसमा चाहिँ साथीहरू थप भनेको यहाँ चाहिँ सर्भिस चार्ज पचास हजार लाग्छ र टोटल फिसमा चाहिँ पचास हजार यसमा भनेछ एकाइ दाइ सेक एक र हजार दस हजारमा पचास हजार पनि भनेछ सा। अब साथीहरू तपाईँहरू जान चाहनुहुन्छ भने अप्लाई गर्नुहोस् अब तपाईँहरूलाई मेन पावरको डिटेल थाहा छैन भने म यहाँबाट मेन पावरको नाम चाहिँ कपी गर्छु मेन पावरको नाम कपी गरेपछि म चाहिँ सिम्पल यहाँबाट नाम चाहिँ कपी गरेर यहाँ चाहिँ सम्बन्धित निकायमा आएर आइजात प्राप्त संस्थामा जान्छु जुन साइडमा चाहिँ मेन पावर चेक हुन्छ र मेन पावरको डिटेल पनि त्यसै साइडमा हुन्छ यहाँ आइसकेछु म र इजाजत प्राप्त संस्था छ रिक्वायर एजेन्सी यसमा चाहिँ जुन नाम मेन पावरको मैले कपी गरेको थियो त्यो मेन मेन पावरको नाम चाहिँ यहाँ पेस्ट गर्छु पेस्ट गरेपछि यहाँ चाहिँ तपाईँहरू हेर्नुहोस् यहाँ चाहिँ सर्चमा क्लिक गर्छु सर्चमा क्लिक गरेपछि यहाँ चाहिँ पर्मिसन नम्बर आइसकेको छ नौ सय बाइस जिरो सडसठी स्लास जिरो अडसट्ठी यो चाहिँ मेन पावरको लाइसेन्स नम्बर भइसक्यो र मेन पावरको नाम भइसक्यो यहाँ चाहिँ ललितपुर पन्ध्र यहाँ चाहिँ सबै कुरा डिटेल्स लेखेको छ र यहाँ चाहिँ कन्ट्याक्ट नम्बर पनि एउटा देखाइरहेछ स्टाटसमा साथी साथीहरू मेन पावर एक्टिभ छ अब म भ्यु डिटेल्समा क्लिक गरेर यसको जति कन्ट्याक्ट डिटेल हुन्छ त्यो सबै म तपाईहरुलाई दिन्छु तपाईहरु यहाँ चाहिँ स्क्रिनमा हेर्नुहोस् सबै डिटेल छ तपाईहरु जान चाहनुहुन्छ भने यहाँबाट नम्बर उठाउनुस र कल गर्नुस ल साथीहरु आजको भिडियोमा यही सम्म साथीहरु भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र साथीहरुसँग पनि शेयर गरिदिनु होला ल साथीहरु अब म भेट्छु नेक्स्ट भिडियोमा थ्याङ्क्स फर वाचिङ